नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशको राजनीतिसँगै देशको सीमाको विषयमा, देशको सार्वभौमसत्ताको विषयमा, देशको अखण्डताको विषयमा पनि आज चर्चा गर्छौँ। तर त्योभन्दा पहिले खास गरी यो अहिलेको सरकार र विगतको सरकारमा काण्डै काण्ड भए र यी काण्डको छानबिन गर्नका निम्ति केही हौसिए, केही गर्न आतुर बने, तर राज्यका महत्त्वपूर्ण निकाय, संवैधानिक नियोगहरू, संवैधानिक आयोगहरू भने मूक दर्शक छन्। तर तिनका नियुक्ति राजनीतिक दलकै पहुँच र तिनका आसेपासे मान्छे भएका कारणले गर्दा राज्यका ती अङ्ग भने निरही जस्तै अर्थात् अपाङ्ग जस्तै देखिएका छन्। यस्तो किन भयो भनेर बुझ्ने हो भने यी सबै राजनीतिक दलका दास जस्ता पनि देखिएका छन्। कयौँ महत्त्वपूर्ण आयोगहरूमा उहाँहरूको जिम्मेवारी दिए पनि ती भनेका प्यारालाइसिस भएका जस्ता देखिन्छन्। विशेष गरी अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, लगायतका राज्यका कयौँ महत्त्वपूर्ण छानबिन गर्न सक्ने महालेखा परीक्षक, त्यसै गरी राजस्व र यी धेरै हुँदा पनि यिनले काम गर्न सकेनन्। हेर्नुहोस्, किनभने यिनमा चाहिँ राजनीतिक प्रभाव र राजनीतिक दबाव छ। त्यसै गरी अदालतमा पनि न्यायाधीश र प्रधान न्यायाधीशसम्म पुग्दा ती सबै दलका मान्छेहरू र तिनकै दाउपेच र तिनकै भनसुन चल्ने कारणले गर्दा अदालत पनि फैसला गर्दा बडो चुकेको देखिन्छ। विशेषतः पछिल्लो समय यो सरकारका मन्त्री हावाहुरी बतासलाई उडाउनका निम्ति प्रेमाले लागिरहनु भएको छ। उहाँ अहिले शक्तिशाली रूपमा एक्लै दौडिरहनु भएको छ कि उहाँको कार्यशैली एक्लै दौडिरहँदा सरकारको उहाँलाई समर्थन छ कि छैन? किनभने उहाँले जुन आँट हिम्मत गर्नु भएको छ, अन्य मन्त्रीमा त्यो आँट हिम्मत भने देखिएन। तर यतिखेर जब्बर मानिएका 100 किलो अर्थात् 100 केजीका चाहिँ प्रेम आले यतिखेर सबैमाथि भारी परेका छन्। यी प्रेम आले जो पर्यटन तथा अहिलेको संस्कृति मन्त्री हुनुहुन्छ, उहाँले के साँच्चीकै सबैको यो होस आवास उडाउने गरेर काम गरिरहँदा कहीँ कतै आफ्नो मन्त्री पदको होस गुमाउने पो हुन् कि आफ्नै मन्त्री पद खुस्किने पो हो कि, त्यो पनि चिन्ता उहाँलाई होला। भलै उहाँ आज नारायणहिटी र त्यसै गरी चाहिँ पशुपतिमा बनेको यो जुन आश्रम छ अर्थात् उहाँले बनाएको त्यो धर्मशाला पुगिरहँदा उहाँ सक हुनु पर्यो। अर्थात् त्यो 5 स्टार 7 स्टार जस्तो देखिएको त्यो होटल बडो त्यो नक्सा पास नगरेर अवैधानिक रूपमा बनाइएको कुरा उहाँले बताइरहँदा यसको छानबिनका निम्ति आज कमिटी बनेको छ। यसले के प्रतिवेदन दिन्छ? के साँच्चीकै प्रेम आलेले यी सबै हुरी बतासहरू जो बतासमा लागेका छन् या यी विभिन्न किसिमका संलग्न देखिएका पूर्व मन्त्री योगेश भट्टराईसम्मलाई उहाँले मुछिरहँदा के कारबाही गर्नु होला यो, या वास्तवमै उहाँ पनि स्टन गरेर 4 दिन चर्चा, त्यसपछि फेरि मन्त्री पद चैट र आफू पनि साइड लाग्ने बाटो त कहीँ खोज्दै छैनन्? किनभने उहाँले आज बताइसक्नु भएको छ भारतीय प्रधानमन्त्री र केपी शर्मा ओलीको संलग्नता र उहाँको संयुक्त उद्घाटनपछि यसमा ठूलो अनियमितता भएको आशंका गरिएको छ भनिएको छ। धर्मशालाको विषयमा उहाँले छेड्नु भएको छ र त्यसै गरी चाहिँ नारायणहिटी दरबारको बारेमा पनि प्रेमाले जब्बर रूपमा अगाडि बढिरहँदा के साँच्चीकै भ्रष्टाचारी र यो अनियमिततामा संलग्नलाई कारबाही होला या उहाँ एक्लै दौडिरहँदा उहाँलाई पछाडिबाट खुट्टा तानेर पछार्ने काम होला? यो 100 केजीका चाहिँ प्रेमालेको हेर्न बाँकी छ। कुरा गरौँ अब नेपाल भारत सम्बन्धको विषयमा। भारत नेपालको सीमा विवादको बारेमा कहिल्यै वार्ता गर्न तयार छैन। किन तयार छैन भने भारत नेपाललाई खासै ठुलो महत्त्व दिएको जस्तो देखिन्न। अर्थात् भारतले नेपाललाई आफ्नो भाइ या अंशियार जस्तो मानेर उनलाई चुपचाप बनाउने, नभए अलिकति तालमेल मिलाउने, बढी नै गरे सत्ता पनि फुस्काइदिने चाहिँ उसको परिपाटी देखिन्छ। नेपालमा भारतको बढी नै प्रभाव देखिरहँदा भारतका विरुद्ध नेपालका दलहरू भने तैचुप मैचुप अर्थात् लम्पसार एसम्यान जस्तो चाहिँ देखिएका हाम्रा दलका नेता या सरकार या प्रतिपक्षमा बसेका दलहरूको हविगत र हरकत देख्दा वास्तवमै लाग्छ यो देशमा कोही सच्चा राष्ट्रवादी नेताहरू छन् र यी दलहरूमा त्यो हिम्मत तागत देखिन्छ र वास्तवमै यसै विषयमा आज कुराकानी गर्नेछौँ। नेपाल भारत सीमा विवादमा भारतको मौनता किन, भारतको दादागिरी किन र नेपाल र भारतको बीचमा कूटनीतिक पहलका निम्ति भारत किन सधैँ वार्ताको बाधक बन्छ, भारत किन नेपालसँग वार्ता गर्न तयार हुँदैन, भारतको यो हेपा र दादागिरी कहिलेसम्म, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। रिपोर्टपछि भारत किन नेपालसँग वार्ता गर्न तयार छैन, भारतले नेपालमाथि यो भूमिमा गरेको कालापानी लिपुलेक र लिम्पियाधुरामाथिको यो हेपा चेपा र दादागिरी कहिलेसम्म, यसै विषयमा तयार पारेको यो रिपोर्ट हेरौँ। नेपालसँगका सीमा विवादमा भारत अक्सर बोल्नै चाहँदैन। बोल्नै परे असली नियत पेटभित्रै लुकाएर समाधानको आश्वासन मात्रै दिन्छ। न त तथ्य र प्रमाणसहित वार्ताका लागि तयार छ, न नेपालले पठाएको कूटनैतिक नोटको जवाब नै फर्काउन आवश्यक ठान्छ। उसको अहमता हुन सक्छ कालापानी लिपुलेक यसै गरी पचाइदिउँ। यही अभियानमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत पुष 15 गते
सीमावर्ती क्षेत्रमा आएर कालापानीमाथि भारतले सडक बनाइरहेको र बनिरहने दम्ब प्रस्तुत गरे, जसको अहिले नेपालमा चर्को विरोध भइरहेको छ। तर अधिकांश राजनैतिक दलले औपचारिक रूपमै विरोध जनाइसक्दा सरकारले कुनै प्रतिक्रिया जनाएको थिएन। विभिन्न राजनैतिक दल सञ्चार माध्यमहरूमा विषय उठान भइरहेपछि ढिलै भए पनि सरकारले औपचारिक धारणा सार्वजनिक गर्यो। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपालले ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पटक पटक दोहोर्याएको छ। तर नेपालसँग तथ्य नभएको दाबी गर्दै भारत वार्ताबाट भागिरहेको छ। यस्तै खाले दम्बी अभिव्यक्ति शनिबार भारतीय राजदूतावासले विज्ञप्ति मार्फत दिएपछि सरकार बोल्नै पर्ने करमा परेको हो। अब राष्ट्रिय सहमतिका साथ यसको निकास खोज्न सत्ता पक्ष र प्रतिपक्ष कुन रूपमा अघि बढ्छन् त्यसले अर्थ दिनेछ। एमालेको सरकार गिराइसकेपछि चाहिँ हैन, गिराएपछि बन्ने सरकार भनेको चाहिँ भारतको लागि कम्फर्टेबल हुन्छ भनेर प्रचण्डजीले बोल्नु भएको छ। त्यो मैले मात्रै सुने होइन, तपाईँले पनि सुन्नुभयो होला, बोल्नु भएको छ। भनेपछि चाहिँ म सबैको त भरोसा छैन, मैले अघि भनिहालेँ। मेरा मित्र शेरबहादुर देउवाजीलाई अनुरोध के गर्छु भने त्यो विषयमा हिजो अस्ति मोदीजीले बोलेको विषयमा हाम्रो पार्टीले त विज्ञप्ति जारी गरिसकेका छ र यो विषयमा लडाइँ लड्नुस् म भन्दिनँ, तर डिप्लोमेटिक ढङ्गले, कूटनीतिक ढङ्गले भारतसँग सिरियसली वार्ता गरेर लिम्पियाधुरा, लिपुलेकलाई फिर्ता ल्याउने कुरामा चाहिँ शेरबहादुरजीले चाहिँ कदम चाल्नुहोस्, अगाडि बढाउनुहोस्। भारतले सन् 2014मा नेपालको सुस्ता र कालापानी क्षेत्रको सीमा विवाद परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत नै गर्नुपर्ने बताएको थियो। तर नेपालले भारतलाई कूटनीतिक वार्ताका लागि लगातार 2 वर्षदेखि पहल गर्दा पनि संवादमा आउन मानेको छैन। फलत आफ्नै रवैयालाई निरन्तरता दिएर अघि बढेको भारतले स्पष्ट रूपमा सरकारबाट आएको जवाफलाई मनन गर्ला भन्ने विश्वास गर्न कठिन छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा हामीले पस्क्यौँ। विशेष गरी नेपाल भारत सिमाना विवाद छ र विशेष गरी हाम्रो भूमि, नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले एकलौटी ढङ्गबाट सडक निर्माण गरेको छ र भारतले हामीमाथि चाहिँ एक किसिमको हेपाचेपा प्रवृत्ति लादिरहँदा सरकारले अन्ततः आज एउटा औपचारिकताका निम्ति भने मुख खोलेको छ। यसलाई स्वागत गरौँ। तर कूटनीतिक न पहल हुन्छ न वार्ता हुन्छ। वार्ताका निम्ति भारत तयार नै छैन। भारत किन नेपालसँग वार्ता गर्न तयार छैन? भारत किन यसरी चाहिँ नेपाललाई हेपिरहन्छ? के साँच्चै नेपालका दलहरूले राष्ट्रिय सहमति गर्न नसकेकै हो, या भनौँ भारत यो भूमि कुनै कसरतमा पनि आफ्नो कब्जामा या पचाउनै खोजेको जस्तो देखिन्छ? लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतले आफ्नो पकडमा राख्न यति धेरै बल या आफ्नो बलबुता किन लगाइरहेको छ? नेपालसँग कुनै परामर्श नै नगरिकन यो विवादित भूभाग, हाम्रो भूभागलाई भारतले एकल ढङ्गबाट चाहिँ सडक निर्माण गरिरहँदा हाम्रा दलहरूलाई बोल्न झन्डै 15 दिन लाग्यो। पुस 15मा भारतीय प्रधानमन्त्रीले कुमाऊको गढवालमा पुग्दै यो अभिव्यक्ति दिनुभयो, जुन अभिव्यक्ति भारतले यसरी आफ्नो पक्षमा बनायो कि यो मानसरोवर जाने बाटो हामी सहजै बनाउँदैछौँ। यसै विषयमा आज तपाईँहरूको प्रतिक्रिया लिन्छौँ। भारत किन वार्ताका निम्ति तयार छैन? हाम्रा दलहरू किन मौन हुन्छन्? र भारत के साँच्चीकै लिपुलेक, लिम्पियाधुरा र कालामाथि कब्जा जमाउनै खोजेको हो? यस विषयमा तपाईँहरूका धारणा लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? ज्ञानप्रसाद भुषाल अर्घाखाँचीबाट। ल, अर्घाखाँचीबाट ज्ञानप्रसादजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। भारत किन वार्ताका निम्ति तयार हुँदैन? यो भूभाग किन ऊ छोड्न तयार छैन? के लाग्छ तपाईँलाई? अब यसो हेर्नुहोस्, केही 5-6-7 महिना पहिले एउटा यो प्रसङ्ग पहिले पनि आएको थियो। त्यो प्रसङ्गमा पनि म बोलेको थिएँ। 2007 सालको नेपाल राणा विरोधी आन्दोलनमा नेपाली नेताहरूले भारतसँग आन्दोलन किन्दाखेरि गण्डकी र कोशी नदी बेचियो, दिइयो। 2046 सालमा राजतन्त्र खिलाफ विरुद्धमा जुन आन्दोलन किनियो भारतसँग, त्यो किने बापतको महाकाली नदी दिइयो भारतलाई। र 62-63 को आन्दोलनमा
जुन 10 बुँदे 12 बुँदे सम्झौता, अब दिल्ली सम्झौता भन्छ नि, 12 बुँदेभित्र के छ भन्ने आम नेपाली जनतालाई थाहा छैन। त्यस 12 बुँदेभित्र या त्यसभन्दा पनि भित्री रूपमा लिपु लेखेर कालापानीको सम्झौता गरेको हुनुपर्छ हाम्रा नेताहरूले, र कालापानी भारतलाई दिएको हुनुपर्छ। नत्र भने 62-63 आन्दोलनको भन्दा पहिले भारतले त्यस ठाउँमा पहिले राजा महेन्द्रसँग मागेर सेना मात्र राखेको थियो, त्यहाँ ठुलो चलखेल देखिएको थिएन। नेपालमा 62-63 आन्दोलनको सफल हुनु यता ज्ञानप्रसादजी तपाईँलाई के लाग्छ भन्नुहोस् त? नेपालीहरू कराउँदै गर्छन्, नेपालका दलहरू बोल्दै बोल्दैनन्, हामी मिडिया बोलिरहन्छौँ, तर भारतले यसलाई बेवास्ता गरेर खुल्लम खुल्ला उसले सडक बनाउँछ। भारत किन वार्ताका निम्ति तयार छैन त्यो भन्नुहोस् न, किन लाग्छ, के लाग्छ? होइन, हामी नेपाली भनेका नेपाली कस्ता छौँ भने यिनी नेताहरूका दास, यिनीहरूका कार्यकर्ता, यिनीहरूका भरौटेहरू, र हामीहरू बोलेको भारतले सुन्दैन। भारतलाई नेपालकै आधिकारिक नेताहरू बोल्नु पर्यो। नेताहरूसँग उसको भित्रीय सम्झौता भइसकेको छ, नेताहरू नबोल्ने भन्ने सम्झौता भएको छ, र आम नेपाली जनता बोल्ने नबोल्नमा भारतलाई के सरोकार छ? आम नेपाली जनताको संयुक्त राष्ट्रमा गएर पहुँच हुँदैन। नेपाल प्रक्रिया लानुपर्छ, नेपाली नेताहरूले या नेपाल सरकारले लानुपर्छ। अब जति पनि पार्टीहरू छन् हाम्रा, जति पनि सबैको सब यो 12 बुँदे भनेको के नेपाली जनतालाई थाहा छ। के लाग्छ त्यसो भए भुषालजी, यो लिपुलेक लिम्पियाधुरा र कालापानी भारत छोड्ने पक्षमा छन्, यो पचाउनै खोजेको हो त्यसो भए? अब कोशी नदी छोड्यो, गण्डकी नदी छोड्यो, महाकाली छोड्यो, अब यो छोड्दा त अरू छोड्यो, यो सुस्ता छोड्यो, अरू लिम्पोदुरा छोड्ने कहाँ किन छोड्छ उसले? भने हामी त्यसै निराई बन्ने, भारतले जे गरे पनि सहने, हामी सरकार पनि त्यस्तै, जनता पनि त्यस्तै भयौँ है? जनता त्यस्तै होइन, जनताको हातमा केही छैन। जनताले बहुदलका नाममा नेताहरूलाई सबै पावर, देशको पावर वरि बुझाए र उनीको पछि लागेर नेपाली जनताहरू हिँडे। अब उसले कमिसनका भरमा कुर्सीका लागि, पैसाका लागि, पावरका लागि भारतसँग बोल्न सक्दैन, किनभने भारतसँग बोल्न बित्तिकै के गर्ने त? त्यसो भए ठुलो हेरेर बस्ने त हामी के गर्ने अब? या त हामी ठुलो बसेर हेर्ने, या अहिलेका जो हाम्रा नेताहरू भनौताहरू छन्, कुनै पनि पार्टीका नेताहरू सम्झौता गर्ने पार्टीहरू नि तब। अब मलाई यो बताउनु चाहिँ 12 बुँदे भन्ने सुनेको छ नेपाली जनताले, 12 बुँदेभित्र 12टा बुँदा के हो भन्ने नेपाली जनतालाई थाहा छैन भने त्यसभित्रमा यो लिम्पोदुरा कालापानी पर्छ पर्दैन नेपाली जनतालाई के थाहा? हस्, थ्याङ्क यू सो मच ज्ञानप्रसाद भुषालजी, धेरै धन्यवाद दिन चाहन्छु यहाँको महत्त्वपूर्ण विचार र आफ्नो धारणाका निम्ति। हामी पनि तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। लिपुलेक लिम्पियाधुरा र कालापानीमा भारतले एकलौटी ढङ्गबाट सडक निर्माणको प्रक्रियालाई अगाडि बढाइरहेको छ। मानसरोवरसम्म पुर्याउने उसको निरन्तरको एक भनौँ न अर्जुन दृष्टि एकपक्षीय उनले चाहिँ आफ्नो कामलाई अगाडि बढाइरहेको छ। र कुमाउ गढवालमा पुग्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भन्छन् कि यो भूमि हाम्रो हो या यो सडक हामी बनाएरै छोड्छौँ। यो किसिमको दादागिरी भइरहँदा भारत नेपालले पठाएको कूटनीतिक पत्र पनि बुझ्दैन, इपिजीले पठाएको रिपोर्ट पनि बुझ्न तयार छैन, र ऊ वार्ताका निम्ति टेबलमा बस्न तयारै छैन। यो कारण के हो? भारत किन नेपालसँग वार्ता गर्न चाहन्न? यस विषयमा तपाईँहरूका धारणा लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्ते। नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानी कन्तबाट हजुर। ल पौडेल सर, अब सिधै कुरा गरौँ। भारत किन वार्ताका निम्ति तयार छैन? लिपुलेक लिम्पियाधुरा र कालापानीमा भारतको दादागिरी भइरहँदा यो भूमि उनले पचाउनै खोजेको हो या हाम्रा दलका नेताहरू चाहिँ त्यसको अगाडि लम्पसार हुन्? के लाग्छ तपाईँलाई? यो लिपियाधुरा कालापानी यहाँका लम्पसारवादीले भारतलाई बुझाइसकेका हुन्। यिनीहरू नबोल्नुको खास कारण यही नै हो। अब अगाडिको मित्रले नि भन्नुभयो, अब यी सबै कुराहरू जनता नै तातेर, जनता नै बुझेर अब यी वार्ता नगर्ने 4-5 6-7 जना मन्त्री प्रधानमन्त्री भइसकेका छन्। यिनीहरू ठ्याम्मै बोलेका छैनन्। यी नावर्द हुन् भारतको लागि लम्पसारवादी। यी भारतकै चाहिँ एउटा राजदूतसँग प्रधानमन्त्री ढुक्छ। यिनीहरूको कुनै खुबी र नेत नावर्द पञ्च, चाहे प्रचण्ड भनौँ चाहे देउ। आज दूतावासको तपाईँले हेर्नुभयो विज्ञप्ति, तपाईँले हेर्नुभयो होला, तपाईँले विज्ञप्ति थाहा पाउनुभयो होला। प्रधानमन्त्री भन्नु मात्रै हो नेपालीलाई शोषण गर्ने।
अब तपाईँलाई थाहा छ भारतीय आज दूतावासले एउटा विज्ञप्ति निकाल्यो कि नेपालका सञ्चार माध्यममा आएको विषयप्रति हाम्रो ध्यान आकर्षण भएको छ, भारत वार्ताका लागि तयार छ भन्ने, तर वार्तामा बस्नै नमान्ने, कूटनीति पहल गर्यो भने उसले बुझ्नै नमान्ने, इपिजीको रिपोर्ट दियो, इपिजीको रिपोर्टलाई उसले मान्नै मानेन। ल हेर्नुहोस् त, अब यिनीहरूले सुकिसकेका छन्, भारतसँग पैसा ल्याएर खाइसकेका छन्। यिनीहरू भारतलाई मानेन भन्ने, यिनीहरू कुनै खोज तलास राज्यको राष्ट्रको लागि यिनीहरूले सबै गुमाउन नि सक्छ। भारतले आज सीमामा मिच्यो, भोलि यता यता गर्दा तराइदिन्छ अनि भयभरको नेपाल लिन सक्छ। किनभने नि भारत त्यत्रो देशको मान्छे, यिनीहरूका गल्ती यहाँ जुन यी प्रधानमन्त्री भएका गणतन्त्र लोकतन्त्र भन्नेहरूका गल्ती हो। अब त्यत्रो ठुलो राष्ट्रले, चाइना होस् भारत होस्, हाम्रो सानो राष्ट्रमा दाबी गर्न पाउँदैन नि। यिनीहरूले कबलेर पैसा ल्याएर खाइसकेका छन्। यो आम नेपालीले, हामी नेपालीले बुझ्नु पर्यो, यो जुन प्रधानमन्त्री मन्त्री किन यिनीहरूको पाला यो भयो। यिनीहरूलाई टुरी खेलमा ल्याएर नाङ्गे ढाँस पारेर चेर्न पर्यो। अब के हो त यो? अब यो सत्ता चलाइरहन पाउँदैन। म जस्तो नेपाली हो भने सत्ता चलाउन दिन हुँदैन। म यही भन्न चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद, यहाँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद। पौडेलजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियो। तपाईँहरूको पनि प्रतिक्रिया लिँदैछौँ, विशेष गरी लिम्पियाधुरा, लिपुलेख र कालापानीमा त्यो भूभाग हाम्रो भूभाग हो। हाम्रो भूभागमाथि चाहिँ भारतको दबदबा चल्यो र विगतमा केही सन्धि सम्झौता हुँदा, या भनौँ पूर्व राजा स्वर्गीय राजा महेन्द्रकै पालामा त्यहाँ चाहिँ भारतीय सैनिक चीनसँगको वारको बेला चाहिँ त्यहाँ बसेको कुराहरू आउँछ हिस्टोरिकल रूपमा। तर त्यो सैनिक फिर्ता भएन, बरु उसले आफ्नो कब्जा जमाउँदै आज सडक निर्माणलाई तीव्रता दियो र यो सडक निर्माणमा विवाद देखियो। नेपालले हाम्रो चुच्चे नक्सा अर्थात् लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको हामीले नक्सा पनि प्रकाशित गऱ्यौँ, तर नक्सा कागजमा सीमित रह्यो। जग्गा र अहिलेको भूमि भने भारतले आफ्नो कब्जामा लिएको छ। भारत वार्ताका निम्ति तयार छैन। किन कि उसले नेपाललाई गन्दै गरेन, या हाम्रा नेताको पहुँचै पुगेन। कूटनीति पहल गर्न खोज्छौँ हामी, तर भारत त्यसलाई बुझ्नै मान्दैन, उसले जवाब दिनै चाहन्न। किन भारत यसरी चाहिँ एकल ढङ्गबाट यो भूमि कब्जा गर्न चाहन्छ? यस विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ महतोजी। हजुर, यो हामी पहिला यो लिपुलेखको कुरा गर्दा हुन्छ कि आलेजीको कुरा गर्दा हुन्छ? आलेजीको आज कुरा नगरौँ, आलेको टपिक नराखौँ। आलेले आफ्नो काम गर्दै हुनुहुन्छ, उहाँले गर्दै गर्नुहुन्छ, उहाँको अब काम हेर्दै जाउँ। अब उहाँको मन्त्री पद नखुस्कियोस्, हामी यति शुभेच्छा गरौँ, किनभने यसमा ठुला ठुला होइन। अब नेपाल भारत सीमाको बारेमा कुरा गरौँ। लिपुलेखको जुन कुरो छ नि हजुर, नेपालमा के छ भन्नुहुन्छ भनेदेखि नेपालको सर्वसाधारण सिधा जनताले नि हजुर छनौट गरेर राजनीतिक नेताहरूलाई सबै ठाउँमा कुर्सीमा पुर्याइसक्यो। नेपालको जनताले केही गर्न सक्दैन, केही हुँदा पनि हुँदैन। किनभनेदेखि हरेक पोस्टमा पुर्याइसकेको छ गर्ने नेताहरू हो। यो जनताले केही गर्ने होइन। अब के छ भनेदेखि आजसम्मको इतिहासमा 7 सालदेखिको अहिलेसम्मको इतिहासमा इन्डियाले केही लिएर नेपाललाई केही दिएको छ, त्यो कुरो प्रष्ट छ। त्यसमा कुनै हजुरको बाँकी एउटा कुरो छैन। यो लिपुलेख जति फेरफेर गरे पनि, जति कराए पनि यो फर्किनेवाला छैन। किनभनेदेखि यो सम्झौता भइसकेको होला। यो यति तयारी भएपछि यो व्यवस्था यति दिन म नेपालमा टिक्नु दिन्छु, नभए हजुरको सेकेन्डमा चेन्ज हुन्छ। यहाँ मिनट होइन, सेकेन्डमा चेन्ज हुन्छ। तर मलाई दुईटा प्रश्नको जवाब दिनुहोस् त। भारतसँग न प्रमाण छ न तथ्य छ, तर ऊ यो भूमि छोड्न तयार छैन, एउटा विषय। दोस्रो विषय, नेपालले जति वार्ताका लागि पहल गरे पनि भारत वार्ताको टेबलमा बस्न तयारै छैन। कारण के हो? यो कारण के छ भन्नुहुन्छ भनेदेखि नि हजुर, यो इन्डिया विषयको जुनसुकै पनि कुरो जुन हुन्छ नि, त्यो कतिखेर हुन्छ भनेदेखि देशमा चुनाव हुने बेलामा हुन्छ। चुनाव भएर जनताको मोड चेन्ज गरेर चाहिँ हुन्छ। जस्तो तपाईँकै जग्गा छ, हाम्रै जग्गा छ, त्यसको नक्सा त हामी जतिखेर पनि निकाल्नु सक्छौँ नि त। सदन भङ्ग हुने बेलामा चुच्चो नक्सा निस्के कि निस्केन, चुनाव भइहाल्छ भनेर। त्यस्तै गरेर हजुर यो सबै खेल हो। एउटा नेताले यस्तो यस्तो काण्ड गरेको छ कि जतिखेर पनि यहाँ धमाका हुन सक्छ।
त्यो सबै इन्डियाको हातमा छ। जुनसुकै नेता पनि हाम्रा देशका नेता भने लम्पसार हो, यो सरकारको पनि केही औचित्य छैन। यो भूमि त्यसो भए भारत छोड्दैन, कब्जा गर्यो होइन, त्यसो उसले पसायो यो भूमि। कुनै पनि हालतमा यो भन्दा पहिला पनि नि हजुर, यो भन्दा पहिला पनि त्यत्रो पिच बनायो होइन। हाम्रो देशको नेताहरूले के भने हामीलाई त थाहै भएन, त्यो कुरो पनि त हजुरकै च्यानलबाट आएको हो। त्यसले गर्दाखेरि यहाँको जनता जति उफ्रे पनि पाफ्रे पनि त्यही केही हुनेवाला छैन। यो सम्झौता भएको छ, यति दिनमा यो तयारी गर्छौ, चुप लाएर बस, तेरो सत्ता तेरो कुर्सी यति दिनको लागि भनेर यो सहमति भइसकेको छ हजुर, नहुने कुरो छैन। त्यसले गर्दाखेरि जति फ्यारफ्यार गरे पनि त्यो केही हुनेवाला छैन, जति कराए पनि जे गरे पनि केही हुँदैन। भने भारतको दादागिरी हामीले सहिरहनु पर्ने भयो होइन? होइन, दादागिरी भन्नुहोस् जे भन्नुहोस्, आज जति नेता जुन छ, जति कुर्सीमा बसेको छ नेता, के नेपालको जनताले बसाएको उहाँहरूलाई? नेपालको जनताले बसाउनु भएको होइन। उहाँबाट चाहिँ पुरा सिस्टम मिलाउँछ अनि यहाँ चल्छ देश, त्यो त सबैलाई थाहा छ। अहिले चाइना नै रुष्ट भएको छैन, त्यो हजुरको जुन यो अमेरिकाको जुन सम्झौता जुन भएको छ, नाका बन्द गरेन, सबैलाई त थाहा छैन नि। त्यसले गर्दाखेरि यो अचम्मको खेला छ होइन। जति फेरफेर गरे पनि इन्डियाले जुनमा हात राख्यो त्यो गयो। त्यो जति हामी कराउनु, नारा जुलुस गर्नु, यो केही हुनेवाला छैन। थ्याङ्क यू सो मच महतोजी, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ महतोजी, धेरै धेरै धन्यवाद छ। यहाँको प्रतिक्रिया लिउँ, हामी पनि तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी हाम्रो टेलिभिजनको स्क्रिनमा यहाँले हाम्रो स्टुडियोको नम्बर देखिरहनु भएको होला। विशेष गरी यतिखेर नेपालको भूभाग रहेको लिपुलेक लिम्पियाधुरा र कालापानी भारतको कब्जामा पुगेको छ। भारत यसलाई छोड्न तयार छैन, हामी त्यसलाई लिन तयार छौँ, हाम्रो भूमि मागिरहेका छौँ, हाम्रो भूमि हो देऊ भन्दैछौँ। तर भारत आफ्नो हेपा प्रवृत्ति र एक किसिमको दादागिरी गर्दै उसले लिपुलेक हुँदै लिम्पियाधुरा हुँदै कालापानी हुँदै मानसरोवरसम्मको आफ्नो सडक बनाउने अभियान या एक किसिमको उसको मुख्य लक्ष्य जुन छ ऊ निरन्तर अगाडि बढिरहेको छ र जसलाई त्यहाँको अझ थप बल पुर्याउने काम भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ बाटो बनाइरहेको र यसले अब सहज हुने र आफ्ना नागरिकहरू सहजै मानसरोवर पुग्ने उहाँले दावा गर्नुभयो। यति हुँदा पनि सरकारलाई 15 दिन लाग्यो वक्तव्य निकाल्न र अर्थात् सरकारले आफ्नो सार्वजनिक धारणा दिन कि यो भूभाग हाम्रो हो, यसका निम्ति कूटनीतिक पहल गर्छौँ र यो भूभाग ओगटिएको यो भूभाग हाम्रो भूभाग हो भनेर बल्ल सरकारले मुख खोल्यो। तर यो भूभागका निम्ति भारतीय सरकार या भारत तयार छैन वार्ताका निम्ति। यो भूमि भारत छोड्न चाहन्न, अर्थात् ऊ पचाउन चाहन्छ, अर्थात् ऊ आफू कब्जा गर्न चाहन्छ। यसो भइरहँदा हाम्रा दल र सरकार भने बडो मौन छन्, उहाँहरूलाई मतलब छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? इलामबाट म चक्र चौलागाई। ल चौलागाईजी, अब आफ्नो प्रतिक्रिया राख्नुहोस्। तपाईँ इलामबाट हुनुहुन्छ, अब तपाईँले देखिरहनु भएको छ भारत वार्ता गर्न तयार छैन, उसँग न प्रमाण छ न तथ्य छ। ल ठिक छ, न प्रमाण छ न तथ्य छ उसँग, तर आज भारत वार्ता गर्न तयार छैन, तर उसले चाहिँ यो भूमि छोड्न तयार छैन, कब्जा गरिरहेको छ। अब भारतको यो दादागिरी भयो, हाम्रा दलहरू मौन छन्, सरकारले बल्ल बल्ल 15 दिनमा आज आफ्नो धारणा सार्वजनिक गरेर के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्। हजुर, राम्रो पक्षमा राम्रो देखाउनु भयो तपाईँले, मलाई पनि राम्रो लाग्यो। बोल्नुहोस्। यो कोसीको कुरा थियो पहिला, अनि हाम्रो महाकालीको पञ्चेश्वर आयोजना थियो, इन्डियाले हामीलाई त्यसरी हेपेको थियो। हजुर, यो ट्विनको कुरा आयो, अनि मानसरोवर जाने भनेर इन्डियाले एउटा बाटो खन्दैछ, ती हाम्रो नेताहरूले बेचेर खाइसके। अब यसलाई एउटा मेरो चाहिँ के छ भने हामीले हाम्रो देश भन्ने चाहिँ अब नहुने रहेछ। हामी त एउटा कुरा, हामी कहिल्यै हामी यो सार्वभौम सत्ता हाम्रो अखण्डता र हामीमाथि कसैले शासन गरेन भन्यो, तर भारतको एउटा एक किसिमको हिपा र दादागिरी भन्ने रहिरह्यो। भारत वार्ताका निम्ति तयारै हुँदैन, जति हामीले पहल गरे पनि भारत तयार हुँदैन, एउटा कुरा। दोस्रो कुरा, ऊ यो भूभाग छोड्न तयारै छैन, किन होला भन्नुहोस् त? बोल्नुहोस्। त्यसको लागि म झापाको यसको यो त हाम्रो नेताहरूले गरेको गल्ती हो। त्यही देख्नुहुन्छ नि तपाईँ? हस्, थ्याङ्क यू सो मच। गल्ती हो, हस्, थ्याङ्क यू सो मच। नेताहरूलाई हामी मान्दै हिँड्यौँ। सुन्दैछु। ल हस्, धेरै धेरै धन्यवाद चौलागाईजी, यहाँलाई थ्याङ्क यू सो मच। यहाँको विचार सुनियो, उहाँले पनि वास्तवमै अब यो नेताहरूकै गल्तीको कारणले यो भयो भनेर भन्नु भएको छ। अब हामी कूटनीतिक पत्र पठाउँछौँ, उसले मान्दैन, उसले यसलाई प्रतिक्रिया नै दिँदैन, उसले हुन्छ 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 हामी वार्ताका निम्ति तयार छौँ भन्छौँ, तर वार्ताको टेबलमा बस्नै तयार छैन भारत।
हो चाहिँ कि यो हेपिनु परेको हो कि हाम्रो नेताहरूको लम्पसार हो कि साँच्चीकै कसले कसले भन्नुहुन्थ्यो भारतमा रिमोट दिल्लीबाट नेपालको शासन चल्छ सिंहदरबार भन्नुहुन्थ्यो त्यस्तै पो हो कि के हो अचम्म छ भारत वार्ताका निम्ति तयारै हुन चाहन्न वार्ता गर्नै चाहन्न न उसँग तथ्य छ न प्रमाण छ किनभने काली नदीको मुहान जुन छ आज उहाँहरूले कुटियाङ्ती भनेर नामै परिवर्तन गरिदिनु भएको छ त्यसको मुहानै कहाँ हो भन्ने कुरा नै विदहरूले भने विज्ञहरूले भने तर उहाँहरूको कुरा कसले सुनिदिने न प्रमाण छ न तथ्य छ उहाँहरूले जस्तो जस्तो भने त्यस्तै त्यस्तै हाम्रा नेताहरूले स्वाहा गर्न थाले यो हो चाहिँ के भारतको दादागिरीका विरुद्ध दलहरूको राष्ट्रिय सहमति देखिन्न नक्सा जारी भयो त्यसपछि सरकार पनि बोल्दैन प्रतिपक्ष बोल्दैन यो राष्ट्रिय एजेन्डा राष्ट्रियताको सवालमा त हामी एक हुनुपर्ने होइन र आज हाम्रो धरती या हाम्रो मातृभूमिमाथि कसैले चाहिँ प्रहार गरिरहँदा हामी भने बडो सत्ताको स्वाद लिएर बसेका छौँ लाजै नभए जस्तो भएन र कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा हेलो हजुर हजुर नमस्कार हजुर हेलो नमस्ते हजुर नमस्कार कहाँबाट को बोल्नुभयो हजुर म दैलेख जिल्लाबाट पूर्णा कुमारी दाहाल बोलेको ल दाहालजी अब यो सीमाको विवादको बारेमा भारत वार्ताका निम्ति तयार छैन यो भूमि छोड्नै चाहन्न तपाईँ के भन्न चाहनुहुन्छ ल बोल्नुहोस् दाहालजी त्यसले 1 2 3 छोड्नुपर्छ सर हजुर त्यो भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद हजुर कालापानी लिपुलेक र लिम्पियाधुरा सिकाइरहनु भएको छ तपाईँलाई तपाईँ बोल्न मानिरहनु भएको छ नि के हो बोल्दा हुन्छ राम्रोसँग हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दैलेखबाट हुनुहुन्थ्यो सम्भवत लाग्छ हामीसँग दाहालजी उहाँको प्रतिक्रिया लियो हामीले वास्तवमा नेपालको भूमि हामीलाई चाहिएको छ हाम्रो भूमि हो हामी दावा गरिरहेका छौँ हामीसँग तथ्य प्रमाणहरू हामीसँग नक्साहरू सबै छ तर भारत वार्ताका निम्ति तयारै छैन वार्ता उसले हेर्नै सुन्नै चाहन्न ऊ यो भूमि छोड्नै चाहन्न उसको हिडन इन्ट्रेस्ट भनेको अर्थात् भित्री उसको चाहना अहिले पनि हेर्ने हो भने यो भूमि ऊ कब्जा गर्न चाहन्छ ऊ भूमि लिपुलेक र लिम्पियाधुरा र कालापानी भारत छोड्नै नचाहिरहँदा हाम्रा दलका नेताहरू तै चुप मै चुप वास्तवमै क्या गजबको राजनीति छ अब के चल्नु उहाँहरूको तागतै पुग्दैन होला भारतीय प्रधानमन्त्रीले खुल्लम खुल्ला भनिसकेपछि उहाँहरूको त अब कतिखेर कहाँ पुर्याइदिने हो भन्ने डरै होला यो मनको बाघले खाएको छ उहाँहरूलाई वनको बाघ भन्दा कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते हेलो हेलो सर नमस्ते यहाँलाई स्वागत छ कहाँबाट को बोल्नुभयो हजुर म ओखलढुङ्गा स्ट्यान्डबाट बोलेको सर म केही कुरा भन्नु भनेको ल आफ्नो कुरा राख्नुहोस् त त्यसो भए ल हस् सर हेलो सर म बलराम बच्चाल ओखलढुङ्गा स्ट्यान्डबाट बोलेको छु सर हजुर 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 भन्नुहोस् हजुर सर कुरा के छ भने सर हाम्रो नेपालमा सबभन्दा पहिला दुईवटा कुरा छ दुईवटा कुरामा नम्बर 1 हाम्रो एलएससीको छुट्यो एलएससी छ लाइन अफ कन्ट्रोलमा त्यसमा आर्मी राख्नुपर्ने आर्मी बेको राखेको छैन आर्मीले किन चाहिँ तलब भएर यो नेताहरूको गुलाम गरेर राखेको छ एडिसी सेडिसीको प्रोटेक्सन दिएर त्यो एउटा गल्ती छ दोस्रो कुरा जो हाम्रो प्राइम मिनिस्टर छ प्राइम मिनिस्टर अर्काको खुट्टा ढोक्न पुग्छ विदेशीको किन हाम्रो जति नै प्रधानमन्त्री हुन्छ अर्काको खुट्टा ढोक्नेका कारणले गर्दा हामी नेपाली दबेका छौँ जतिखेर भारत चाहिँ गुलामी थियो त्यो गुलामीबाट आजाद गराउने हामी वीर नेपाली अहिलेसम्म नेपालमा खडा छौँ र हाम्रो भूमिमा त हामी रक्षा गर्न सक्दैनौँ किन सर होइन हाम्रो भूमि हो तपाईँलाई थाहा छ यो हाम्रो भूमि हो हाम्रो भूमिमा कसैले दबदबा जमाइरहँदा हामी मुख दर्शक बनेका छौँ मलाई एउटा कुरा भन्नुहोस् न भारत किन वार्ताका निम्ति तयार हुन्न किन यो भूमिमाथि उसले बुट बजारिरहेको छ किन भूमि छोड्न चाहन्न तपाईँ भन्नुहोस् त के लाग्छ तपाईँलाई भारत यो छ कि ऊ त पल्केको छ भारत यस्तो देश हो कि बोल्नुहोस् न भारत यस्तो देश हो जो सिक्किमलाई उसले गाड्यो जो भुटान जस्तो देशलाई उसले गाडिरहेको छ भुटानलाई सिक्किमलाई सानो सानो देशलाई टुक्रा उनीहरूको हैसियत र उनीहरूको हुकुमत गरेको छ त्यस्तै नेपालभित्र पनि हाम्रा कुछ नेता यस्ता छन् ती नेताहरूले चाहिँ उनीहरूको हुकुमत हामीमाथि चलाउने र हामीमाथि फुट डाल्ने शासन गर्ने उनीहरूको हिसाब किताब अब यो दलको नेताहरू बोल्छन् र वार्ता होला दलको नेताहरूले चाहिँ जमिन फिर्ता ल्याउला भनेर हामीले सोचिरहेछौँ भने त्यो एक किसिमको अब
अलिकति चाहिँ मिस हामीले चाहिँ भनौँ न पर्सेप्सन गरे जस्तो होला, अलिकति फेरि यसमा चाहिँ मिस हामी चाहिँ बढी नै विश्वास गरे जस्तो देखिला। अब जनता सडकमा आउनुको विकल्प छैन जस्तो लाग्छ मलाई। तपाईँ के भन्नुहुन्छ? अब हुन त यो कोरोनाले गर्दा अहिले बन्द छ हेर्नुहोस्। जो नेपाल सरकारको बिचमा जो आर्मी छ, आर्मीलाई चाहिँ बिल्कुल एलओसी लाइन अफ कन्ट्रोलमा लगाएर उनीहरूलाई त्यहाँ बङ्करहरू बनाएर बङ्कर छेउमा लगाएर आफ्नो सीमाको चाहिँ सुरक्षा गर्न आर्मी हुनुपर्छ, आर्मीको नजरमा हुनुपर्छ। आर्मी हाम्रो प्रभु शर्माजीलाई म के भन्न चाहन्छु भने उहाँलाई के भन्न चाहन्छु भने नेपालको एउटा नेपाल आमाको नमक खाएर आफ्नो आमाको हिफाजत गर्नलाई उहाँले पनि अलिकति प्रधानमन्त्रीहरूलाई र नेताहरूलाई सबक सिकाउन सक्नुपर्छ। अब के गर्ने, आर्मीको पनि हात खुट्टाहरू बाँधिएका छन्, उहाँहरूलाई निर्देशन नभइकन चल्दैन। फेरि उहाँहरूका हात हतियारहरू पारिबाटै आउने हो, तपाईँहरूलाई थाहा छ। हामी त बडो यो एक किसिमको भनौँ न यो बेला बखतमा हेर्ने हो भने परनिर्भर भएको हामी स्वशासित जस्तो पनि देखिन्छौँ, कहिलेकाहीँ हामी स्वतन्त्र जस्तो पनि देखिन्छौँ, कहिले हामी उपनिवेश जस्तो पनि देखिन्छौँ। हेर्नुहोस् त यसमा हाम्रो जो शासकीयहरू छ सर, यस्तो खालको शासकी छ कि कुर्सी बचाउने देशलाई चाहिँ घटाउने, कुर्सी बचाउने देश घटाउने। यो देश घटाउनुको कारण के छ भनेदेखि हामी युवाहरूलाई लगेर खाडीमा पुर्याउने, अनि यी बुढो गोरुले गाई ओगटे जस्तो यिनीहरू कुर्सी ओगट्ने, युवा केटाको वास्तवमा तपाईँले हेर्नुभयो 1 साल भयो यो चुच्चे नक्सा जारी भएको 1 साल भयो, तर सरकारले पहल गर्न सकेन। भारत यसका निम्ति तयार नै भएन। म धन्यवाद दिन चाहन्छु। अब अन्तिम कल आजका निम्ति हामी लिन्छौँ, अन्तिम कल तपाईँहरूको प्रतिक्रिया लिन्छौँ। विशेष गरी पछिल्लो समय भारतीय प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, लिपुलेक लिम्पियाधुरा र कालापानी हुँदै जान एउटा सडक उहाँहरूले बनाउनु भयो, जुन मानसरोवरसम्मका निम्ति उहाँहरूले आफ्नो भूमि हो भनेर उहाँहरूले दाबी गर्नुभयो। तर त्यो भूमि हाम्रो हो, भारतले यसका निम्ति यो भूमि अहिले कब्जा गरेको छ, ऊ छोड्न तयार छैन। हाम्रो भूमि फिर्ता गर्न तयार छैन, हामी आफ्नो भूमि लिन सकिरहेका छैनौँ। र पछिल्लो समय वार्ताका निम्ति भारत कुनै तयार देखिन्न। हामीले जति कूटनीति पहल गर्न खोजे पनि, जति हामीले प्रयास गरे पनि भारत यसका निम्ति कहीँ कतै बोलेको देखिन्न। हेर्नुहोस्, इपिजीको रिपोर्ट हामीले प्रतिवेदन बुझायौँ, सचिव स्तरीय वार्ता गर्न खोज्यौँ, मन्त्री स्तरीय गर्न खोज्यौँ, दुई देशका प्रधानमन्त्रीको बिचमा संवादै हुन सकेन यो विषयमा। सबैभन्दा यो विडम्बनाको कुरा, हाम्रो देशको प्रधानमन्त्री या भनौँ नेताहरू भारतको विरुद्ध बोल्न सक्ने कसैमा तागतै देखिन्न। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति? अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो हजुर? कोनपुरबाट। हजुर, कोनपुरबाट तपाईँको बाँका जिल्ला कोनपुर। ल, आफ्नो प्रतिक्रिया राख्नु सर। अब तपाईँले कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतले सडक बनाइसक्यो, अब हाम्रा नेता बोल्दैनन्, भारत वार्ता गर्न तयार छैन, तपाईँ के भन्नुहुन्छ? अब यो के बाँका उन्सरी सबै यी बुढाकाले सबलाई साइड लगाएर यी पहिलेदेखि खाना पल्केका हुन्, यिनीहरूलाई साइड लगाउनुपर्छ। त्यही त, अब यो कूटनीति पहल गरे पनि भारत वार्ता गर्न चाहँदैन, यो भूमि छोड्नै चाहन्न भारत। यो पहिल्यै सेटिङ मिलाएका छन् सर यी नेताहरूले। हाम्रो नेपाल पनि भन्न लाज भइसक्यो हामीलाई। हो नि, अब के गर्नु? अब यो अप्सन के त हो? भारत वार्ता गर्न चाहन्न, टेबलमा बस्नै चाहन्न, हामी आफ्नो भूमि पाउँदैन, नक्सा ल्याएर के गर्ने? अब चाटेर सपनामा सेटिङ छ सर। वास्तवमा यो विडम्बना भयो सर। अब के गर्ने त? के छ त उपाय? अब कहाँ जाने हामी? यो भूमि छोड्नु अब अर्काचोटि अरू चिज लान्छन्, यिनीहरू फर्केका छन्, यी सबै नेताहरूलाई साइड लगाउनुपर्छ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोहलपुरबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। कार्यक्रमको निर्धारित समय सकियो। जाँदा जाँदै दुई शब्द भन्न चाहन्छु। भारत वार्ताका निम्ति तयार छैन, अर्थात् भारत नेपाललाई देशै नमान्ने जस्तो हेपा प्रवृत्ति हामीलाई पच्न सक्दैन, हामीलाई यो मान्य हुन सक्दैन। भारतले यस सवालमा आवाज उठेको छ, आज नेपालले उसको विरोध गरिरहेको छ। नेपाल, सारा नेपाली आज आफ्नो भूमि लिम्पियाधुरा र लिपुलेक र कालापानी मागिरहेका छौँ। हामी हाम्रो भूमि कसैले कब्जा गरेको छ, तर हामी उक्त भूमि मागिरहँदा हामी उसकै दबदबामा पर्नुपर्ने, उसको हेपामा पर्नुपर्ने, यो बाध्यकारी कसरी भयो? कसका कारणले भयो? वार्ता गर्नुपर्ने समयमा सरकारका विषय र नेपाली दलहरू पनि मौन देखिन्छन्। बेला बखतमा राष्ट्रियताको यो प्रोपागान्डा गर्ने र एक किसिमको चर्चा कमाउन हाम्रा दलका नेताहरू राष्ट्रिय सहमति गरे, तर नक्सा पास भएको चुच्चे नक्सा 1 वर्ष बित्यो, तर सरकारले कुनै पनि कूटनीति पहल गर्न सकेन। या हामीले चाहेर पनि भारत यसका निम्ति तयार नदेखिएको हो, या हाम्रा दलका नेताहरू नै यसका निम्ति तयार नभएको, यो विडम्बनाको विषय छ। अब आफ्नो भूमि बचाउन हामीले आफ्नो जीवनै आहुति गर्नुपर्ने हो कि एकपटक फेरि इतिहासमा हामीले आफ्नो भूमि रक्षाको निम्ति लडाईँ लड्नुपर्ने समय आएको त होइन?
भारतले अब यो भूमि कुनै कसरतमा नछोड्ने जस्तो सङ्केत दिएसँगै अब हामीसँग अप्सन भनेको इन्टरनेसनल अदालत धाउनु नै हो। हामीले अन्तर्राष्ट्रियकरण गर्नु, संयुक्त राष्ट्रसँग गुहार्नुको अरू विकल्प छँदै छैन। यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नै पर्छ। अब चुप लागेर बस्ने समय सकियो। धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रमबाट, कार्यक्रमको इन्टायर टिमसँगै आजको यो विशेष अङ्कबाट कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।